हामीले अझै निमेटोड सुरु गर्न लायौँ. निमेटोडको अहिलेसम्म के कुराहरू थाहा छन् अथवा थाहा पाउनुपर्ने कुराहरू है कुराहरूबाट सुरु गर्छौँ. एक नम्बरको कुरा जुन कुरा छुट्नै हुँदैन त्यो के हो भन्दाखेरि निमेटोड्समा चाहिँ स्युडोसिलम हुन्छ है. कुनै कुनै कुरा मिस्टेक रहेछ भने कमेन्ट गरिदेऊ, म रिचेक गरेर अपडेट गरिदिन्छु. मिस्टेक पढायो भने टेन्सन मान्नु पर्दैन है. त निमेटोड्सको अर्को नाम के हो भन्दाखेरि राउन्ड हुन्छ नि यिनीहरूको, यिनीहरू राउन्ड हुन्छ यिनीहरूको बडी. त्यही भएर यसको नाम के हो अरे राउन्ड हो मेरो करेक्ट. अब यसबाट ट्रिप्लोब्लास्टिक सुरु हुन्छ. अगाडिपट्टि पनि भनेको छु मैले यो कुराहरू भनेको छु, यदि छैन भने चाहिँ अलिक बुझ. यसबाट के हुन्छ अरे ट्रिप्लोब्लास्टिक, ए ट्रिप्लोब्लास्टिक यसबाट हुँदैन कि, यसमा पनि ट्रिप्लोब्लास्टिक हुन्छ भन्नु खोजेको है. नोट लेख र लास्टमा बनाएको क्वेसन्सहरू सेम टु सेम कपी गर तर एन्सर कपी नगर. ट्रिपल ब्लास्ट हुन्छ, बायोलेट्रली सिमेट्रिकल हुन्छ. सबैभन्दा मेन क्यारेक्टर भनेको स्युडोसिलम हुन्छ यसमा. अब एउटा मेडिकल कलेज छ जुन मेडिकल कलेजको नाम हो बिपी भन्ने. हेर त पीबाट स्युडोसिलम, बीबाट यो यहाँबाट डेभलप हुन्छ भन्नु खोजेको. कहाँबाट डेभलप हुन्छ भन्दाखेरि ब्लास्टोसिलबाट डेभलप हुन्छ. हेर कहाँबाट डेभलप हुन्छ अरे भाइ भने ब्लास्टोसिलबाट डेभलप हुन्छ. ब्लास्टोसिलबाट डेभलप हुन्छ है त. अब यहीसँग के हुन्छ भन्दाखेरि यसको बडीमा एउटा क्युटिकल हुन्छ, स्क्लेरोप्रोटिनको क्युटिकल हुन्छ हो. यसमा के हुन्छ भन्दाखेरि मानव यो स्क्यारिज हो अथवा राउन्ड राउन्डमा हो भनेपछि यसमा यस्तो टाइपको सेल छन् भनेपछि अब यसको सेलको साइज इन्क्रिज हुन्छ. हेर करेक्ट, यसरी सेलको साइज इन्क्रिज हुन्छ तर नम्बर इन्क्रिज हुँदैन. नो इन्क्रिमेन्ट इन नम्बर अफ सेल. यस्तो ग्रोथलाई यो जुन यो ग्रोथ भयो नि, यो जुन यो टाइपको ग्रोथ भयो, यो टाइपको ग्रोथलाई के भन्छ भन्दाखेरि अक्जेन्टिक ग्रोथ भन्छ. अक्जेन्टिक ग्रोथ यस्तो ग्रोथलाई के भन्छ अरे अक्जेटिक ग्रोथ भन्छ. होइन करेक्ट. अब हेड डिस्टिङ्सन हुँदैन. अब एलिमेन्ट्री क्यानलमा के हुन्छ भन्दाखेरि ट्रिमेटोडा सिस्टोडा त्यो सबै लेखा छ होला कपमा. यसमा के हुन्छ भन्दाखेरि दुइटै कुरा हुन्छ, बोथ माउथ एन्ड एनस हुन्छ. माउथ र एनस दुइटै प्रेजेन्ट हुन्छ. हेर ख्याल गर्दै जाऊ, जति हामी अगाडि बढ्दै गयौँ त्यति ऊ हुँदै जान्छ, एडभान्स हुँदै जान्छ यो हो. यसको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको के हो भन्दाखेरि यसको एस्क्रिटरी अर्गान हो जुन ड्रेनेज सेल भन्छ. हेर योभन्दा अगाडि प्लेटियलमा थियो त्यसको एस्क्रिटरी अर्गान के थियो, फ्लेम सेल थियो. ड्रेनेज सेल कस्तो स्ट्रक्चरको हुन्छन् भन्दाखेरि हेर त्यो टिटीलाई दुइटा जोडिदेऊ, यसरी जोडिदेऊ. यो कुन भयो एच सेपको स्ट्रक्चर हुन्छ है. र अब यहाँ दुईवटा रिसेप्टरहरू हुन्छन् यसको मुखमा जुन हामीले पढ्छौँ पछि. यसको मुखमा दुईवटा रिसेप्टरहरू हुन्छन्, एउटा भनेको एम्फिडो अर्को भनेको फेस्मिडो है. अब एम्फिड भनेको के हुन्छ भन्दाखेरि एम्फिड भनेको अल्फ्याक्टो रिसेप्टर हो र फेस्मिड के हुन्छ भन्दाखेरि फेस्मिड भनेको चाहिँ हाम्रो केमो रिसेप्टर हो. हेर करेक्ट, यदिसम्म भयो हो. यसको लार्वाहरू हुन्छन् रिभ्याडिड फुङ्गा माइक्रोसाइजा, यी लार्वाहरू एकछिन पढ्छौँ. यसको क्लासिफिकेसन खासै धेरै इम्पोर्टेन्ट छैन तर थोरै मात्र याद गरिराख. यदि फेस्मिड प्रेजेन्ट छैन भने चाहिँ यसलाई एफेस्मिड भन्छ, यदि फेस्मिड प्रेजेन्ट छ भने चाहिँ यसलाई के भन्छ अरे फेस्मिड भन्छ. सक्यो कुरा यति मात्रै हो. फेस्मिड प्रेजेन्ट नभएको एउटा कुरा हुन्छ जुन अब्सेन्ट कहाँ हुन्छ, चाइनामा अब्सेन्ट हुन्छ, यानि कि ट्राई चाइनालिसिस चाहिँ अब्सेन्ट हुन्छ, अरू सबैमा प्रेजेन्ट हुन्छ. प्रत्येक होमलाई हामीले डिटेलमा अहिले एकछिन पढ्छौँ, त्यतिखेर नाम पढिहाल्छौँ. सुरुमा राउन्ड होमेर हो, राउन्ड होमेर. अब राउन्ड होममा कस्तो हुन्छ भन्दाखेरि मेल र फिमेललाई छुट्याउन सकिन्छ, यसबाट मेल र फिमेललाई छुट्याउन सकिन्छ हो. केटा कस्तो हुन्छन्, केटा घुमेको हुन्छन्, केटा राउन्ड हुन्छन् हो. फिमेल कस्तो हुन्छन्, फिमेल सोझो हुन्छन् भन्नु भन्छ नि. फिमेल कस्तो हुन्छन्, सोझो हुन्छन्. सोझो भनेको कस्तो हुन्छन्, सोझो भनेको स्ट्रेट हुन्छन् भन्नु खोजेको गएर है. त फिमेलको पोस्टेरियर एन्ड के हुन्छ अरे स्ट्रेट पोस्टेरियर हुन्छ. मेलको कस्तो हुन्छ अरे कर्व्ड हुन्छ, कर्व्ड अथवा राउन्ड अथवा घुमेको अथवा बदमास हुन्छन् भन्नु खोजेको. कर्व्ड हो. एस्कारिज लिम्बोर्गनिस सबभन्दा कमन हो, चिल्ड्रेनमा सबभन्दा कमन हुन्छ, झुका लाग्नु भनेर भन्छ नि यही भन्नु खोजेको यो हो. अनि त्यसपछि अब मेलमा के हुन्छ, पेनिस हुन्छ नि त. पेनिस हुन्छ भने यसमा के हुन्छ अरे पिनियल ग्ल्यान्ड हुन्छ. पेनिस हुन्छ त्यही भएर के हुन्छ पिनियल ग्ल्यान्ड हुन्छ हो. अब यति हुन् हो. यसले के गर्यो, मेल र फिमेललाई छुट्यायो. छुट्यायो भने चाहिँ यिनीहरूमा के भयो भन्दाखेरि, यिनीहरूमा के भयो त, मेल र फिमेललाई छुट्यायो त्यही भएर यिनीहरूमा के भयो, सेक्सुअल डाइमर्फिजम भयो
हो अब यो कुराहरू हुन्छन् हो अरू खास चाहिँ अरू के कुरा हुन्छ सर्कुलर मसलहरू हुँदैन सर्कुलर मसल सबैभन्दा धेरै केमा हुन्छ भन्दाखेरि गिजार्डमा हुन्छ गिजार्ड कति सेगमेन्टमा हुन्छ अरे भाइ बहिनी गिजार्ड हुन्छ 8 सेगमेन्टमा ल ठिक छ गिजार्ड हुन्छ 8 सेगमेन्टमा गिजार्डमा सर्कुलर मसलमा चाहिँ मात्रै हुन्छन् अस्कारिजमा कसरी याद हुने सर्कुलर मसल हुने यहाँ त लामो हुन्छ त्यही भएर लङ्गिट्युडनल मसल मात्रै हुन्छन् यसरी घुमेको सर्कुलर मसल अब्सेन्ट हुन्छन् अथवा प्रेजेन्ट हुँदैनन् भन्नु खोजेको है त अरू के हुन्छन् भन्दाखेरि यसको इपिडर्मिस के हुन्छ सोयनोसाइटिक हुन्छ सुरुमा यसको क्यारेक्टरहरू पढौँ छन् त्यही नै क्यारेक्टरहरू हेर सोयनोसाइटिक हुन्छ अथवा सिन्साइटियल हुन्छ अथवा मल्टिन्युक्लिएटेड हुन्छ भन्नु खोजेको हो बाहिरपट्टि क्युटिकल हुन्छ रेसिस्टेन्ट क्युटिकल हुन्छ रेसिस्टेन्ट क्युटिकलले केमा हेल्प गर्छ भन्दाखेरि यसले हाम्रो बडीमा भएको एसिडहरूबाट प्रोटेक्सन गर्छ अथवा प्यारासाइटिजमलाई फेभर गर्छ अथवा एडप्टेसनमा हेल्प गर्छ हो सेलिभरी ग्ल्यान्डहरू हुँदैन यताउता कुराहरू हुँदैन भन्नु खोजेको हो न्युट्रिसन पुरै खान्छ त्यसलाई भन्छ खोजो होलोजोइक यसको एक्सक्रिटरी अर्गन के हो अरे एसेप्ट रेनेट सेलुन हो यसको एक्सक्रिटरी प्रोडक्ट के हो भित्र हाम्रो बडीभित्र पानी नै पानी हुन्छ पानी नै पानी भएको ठाउँमा बस्छ त्यही भएर के हुन्छ भन्दाखेरि पानी नै पानी ठाउँको भएकोमा बस्नुलाई के भन्छ अमोनिया अथवा वाटर भएको ठाउँमा बस्ने कुरालाई के भन्छ अम्नोटेलिक भन्छ हो सेक्स चाहिँ छुट्याउन सकिन्छ यिनीहरू छुट्टी छुट्टी हुन्छन् युनिसेक्सुअल हुन्छन् छुट्याउन सकिन्छ हो मैले कसरी छुट्याउन सकिन्छ माथि भनिसकेँ अब हेर अब यहाँ दुइटा कुरालाई डिफेन्स गरेर हेरौँ हो एउटा कुनामा राखेँ मैले टेस्टिस अर्को कुनामा के राखेँ भाइ बहिनी ओभरी राखेँ मैसँग पढ नोट बनाऊ एकदम चिटिक्क परेको नोट बनाऊ हो अब यो के हुन्छन् भन्दाखेरि एउटा टेस्टिस छ भने टेस्टिसको एउटा टेस्टिस छ भने टेस्टिसको एन्टेरियर पार्ट मात्रै फङ्सन हुन्छ एउटा टेल मात्रै फङ्सन हुन्छ त्यही भएर के भन्छ अरे टेलोगोनिक भन्छ यसलाई के भन्छ अरे यसलाई टेलोगोनिक भनेर भन्छ हो र एउटा मात्रै सिङ्गल टेस्टिस फङ्सन हुन्छ त्यही भएर यसलाई के भन्छ अरे मोनोअर्किक अथवा मोनोडेल्फिक भन्छ अथवा टेलोजेनिक भन्छ हो यिनीहरूको फ्ल्याजिला हुँदैन फ्ल्याजिला नभएर अमोबियास्तरी ट्रान्सफर गर्छ त्यही भएर हुन्छ अमोबिडल भनेर भन्छ हो अब फिमेल अथवा ओभरी चाहिँ के हुन्छ सिङ्गल हुँदैन डबल हुन्छ त्यही भएर के भन्छ यसलाई डाइअर्किक भन्छ हो यो पनि सेम हुन्छ टेलोजेनिक फिमेल दुइटा हुन्छ मेल चाहिँ एउटा हुन्छ भन्न खोजेको यही यो डिफ्रेन्सहरू केही पनि छैन सिम्पल कुरा हो फिमेल चाहिँ युट्रेसमा फर्टिलाइजर हुन्छन् यसकारी चाहिँ के हो भन्दाखेरि मोनोजेनिक भनेको एउटा मात्रै होस्टमा बस्छ भन्न खोजेको यहाँ मैले लेखेका सबै कुराहरू लेखेँ अहिले क्वेसनमा आउँछन् है 10 क्वेसन आउँछ हामीले मोनोजेनेटिकको अथवा एउटा मात्रै होस्टमा बस्छ एउटा भन्दा अर्को होस्टमा जाँदैन भन्न खोजेको यी कुराहरू फ्याक्चुअल कुराहरू यी कुरालाई गरेर केही काम छैन हो अब हेर अब कन्सेप्टमा अब यसको जुन ट्रान्सपोर्टेसन हुन्छ अथवा इन्फेक्टिभ स्टेज सबैभन्दा एस्केरिजमा सबैभन्दा धेरै क्वेसन चाहिँ सिडोसिलो हो त्यसपछि रेनेट सेलो त्यसपछि यो यानि कि एबाट एस्केरिज आउँछ भने एपछि के आउँछ भविलमा ई आउँछ नि त यसको इन्फेक्टिभ स्टेज सोध्यो हेर त्यहाँ देखिरहेको छ एउटा कुरा कमन यहाँ ए छ यहाँ ई छ यहाँ आई छ एइआइओयु हो कि नै एस्केरिजको इन्फेक्टिभ स्टेज के हुँदो रहेछ अरे ईबाट आउँछ नाम इम्ब्रोयो नेजिटेड एक्स ल त हातमा लेख लेखिहाल अहिले लेख हातमा स्योर क्वेसन हो लेख हातमा लेख छिट्टो राइट इन ह्यान्ड प्लिज हो इन्फेक्टिभ यो चाहिँ इन्फेक्टिभ स्टेज हो यसको हो यहाँबाट चाहिँ ट्रान्समिट हुन्छ र यसको लार्वालाई के भन्छ लार्वालाई चाहिँ ऱ्याबडिटिफर्म लार्वा भन्छ है हो अब अस्कारिज बडीभित्र जान्छ हामीले इम्युनिटी एक अथवा हात राम्रोसँग नधोएर खाना खायौँ भनेपछि हाम्रो इन्टेस्टाइनभित्र जान्छ अब इन्टेस्टाइनभित्र गएपछि चाहिँ त्यहाँ डिफ्रेन्ट टाइपको माइग्रेसनहरू हुन्छ हो सुरुमा खानासँग गयो भने सुरुमा कहाँ जान्छ इन्टेस्टाइनमा जान्छ हो इन्टेस्टाइनबाट कहाँ जान्छ लिभरमा जान्छ करेक्ट लिभरबाट लङ्समा जान्छ लिभरबाट हर्टमा जान्छ हर्टबाट कहाँ जान्छ अरे लङ्समा जान्छ लङ्सबाट आर्टरीतिर जान्छ सेकेन्डरी माइग्रेसन पनि सेम टाइपको हुन्छ अब तिमीले यहाँ बुझ्नुपर्ने के छ
यहाँ मल्टिङहरू हुन्छ अथवा चेन्जहरू हुन्छ, यहाँ मल्टिङहरू हुन्छ चेन्जहरू हुन्छ हो, सुरुमा लार्भा आउँछ हेर है त, सुरुमा फर्स्ट स्टेज लार्भा, त्यसपछि सेकेन्ड स्टेज लार्भा, त्यसपछि थर्ड स्टेज लार्भा, त्यसपछि आउँछ फोर्थ स्टेज लार्भा, करेक्ट। अब हेर यो चेन्ज हुँदाखेरि जुन एउटा स्टेजदेखि अर्को स्टेजमा गयो नि, एउटा स्टेजदेखि अर्को स्टेज गयो, यो चेन्ज हुँदाखेरि के भएको हुन्छ भन्दाखेरि यो चेन्ज हुँदाखेरि मोल्टिङ भएको हुन्छ, चेन्ज हुँदाखेरि के भएको हुन्छ मोल्टिङ भएको हुन्छ। यो कहाँ मोल्टिङ हुन्छ भन्नु भन्छ हो, सुरुको हो, यो कहाँ मोल्टिङ हुन्छ भन्नु भन्छ, लाइट गयो केही देखिएको छैन उसमा पनि है त, सुरुमा माइग्रेसन कहाँबाट हुन्छ सोच्छ, सुरुमा माइग्रेसन इन्टेस्टाइनमा हुन्छ, इन्टेस्टाइनबाट हेपाटिक पोर्टलमा जान्छ अथवा लिभरमा जान्छ, लिभरबाट हटमा जान्छ, हटबाट लङ्स जान्छ सुरुमा है, लङ्सबाट फेरि इन्टेस्टाइनमा ब्याक आएर फेरि इन्टेस्टाइनमा बस्छ भन्नु खोजेको, त्यही लङ्समै बसिरहँदैन है, लोपर्स निमोनिया भन्छ, लङ्समा अट्याक गरेर लङ्समा बसेपछि हो, लङ्समा हेर लङ्समा कुन स्टेजको मल्टिङ हुन्छ भन्दाखेरि सेकेन्ड र थर्ड मल्टिङ हुन्छ है त, सेकेन्ड र थर्ड मल्टिङ हुन्छ। अब हेर यो फर्स्ट मल्टिङ भयो, यो सेकेन्ड मल्टिङ भयो, यो थर्ड मल्टिङ भयो, थर्ड मल्टिङ भयो, मल्टिङ भनेको चेन्ज भन्न खोजेको हो। यो कसरी याद गर्ने भन्दाखेरि लङ्समा कतिवटा लोभ हुन्छ हेर त, लङ्समा एउटामा टू लोभ हुन्छ, एउटामा थ्री लोभ हुन्छ, यानि कि सेकेन्ड र थर्ड मल्टिङ यसमा हुन्छ, सेकेन्ड र थर्ड मल्टिङ यसमा हुन्छ भनेपछि हेर त, सेकेन्ड मल्टिङ भएर के स्टेज भयो थर्ड स्टेज, थर्ड मल्टिङ भएर के भयो फोर्थ स्टेज लार्भा, स्टेज लार्भाको फर्मेसन हुन्छ यही हुन्छले है, सेकेन्ड मल्टिङ भएर हेर त, फेरि सेकेन्ड मल्टिङ भएर थर्ड स्टेज लार्भा, थर्ड मल्टिङ भएर फोर्थ स्टेज लार्भाको फर्मेसन हुन्छ हो। यसको वान्डरिङ जर्नी हुन्छ यसरी माथि कहाँ कहाँ घुम्छ भने चाहिँ यो कति दिनसम्म घुम्छ भन्दाखेरि 28 डेजसम्म घुम्छ, सरी 20 डेजसम्म है त, 20 डेजसम्म घुम्छ, तलमाथि 20 दिनसम्म घुम्छ, 3 हप्तासम्म घुम्छ हो। अनि यसपछि फोर्थ माउन्टिङ हुन्छ, फोर्थ माउन्टिङ कहाँ हुन्छ अरे सोइलमा हुन्छ, खासै इम्पोर्टेन्ट छैन, फिफ्थ स्टेज लार्भा बन्छ, फोर्थ माउन्टिङ चाहिँ त्यहाँ हुन्छ हो, कहिले काहीँ अब ब्रेनतिर जान्छ त्यसलाई भन्छ नराउन्ड माइग्रेसन अथवा ऊ माइग्रेसन के अरे एभरेन्ट माइग्रेसन भन्छ। अब यसमा हेर त एइआइओ पनि आउनु पऱ्यो, ओ भनेको के हो भन्दाखेरि यसलाई कन्ट्रोल गर्ने कुरा हो, यसको नाम हो वेल अफ सिनोपोडिया, मेरो हेर्दा हामी भौलबाटै सघायौँ, के लेख्यौँ फेरि एइआइओयु, यु त केही छैन, युलाई पछि सोध्दै गरौँला, वेल अफ सिनोपोडियम एस्काइजको इन्फेक्टिभ स्टेज के हो अरे, इम्युनिटी गई सबभन्दा बढी सोधेको यी दुइटा क्वेसन एकदम धेरै हो, एस्काइजबाट हामीले यति मात्रै पढ्नुपर्छ, अलिअलि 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 अरू अरू ड्रगहरू छन्, मेबिन्डाजोल, अल्बिन्डाजोल होइन, पाइरेन्टोल, पाइरेन्टेल, यी सबै एमबिबिएसमा पढ्थ्यौँ हामीले, पढिरहेछौँ पनि अहिले पनि, करेक्ट। तिमीले चाहिँ वेल अफ सिनोबिडियम चाहिँ तिमीलाई चाहिँ एकदमै धेरै सोध्छ हो। अब हेर यसलाई फेरि एउटा समरीको रूपमा अथवा एकदमै इम्पोर्टेन्ट हो समरीको रूपमा भन्नुपर्दा, फर्स्ट मल्टिङ कहाँ भयो अरे, सेकेन्ड र थर्ड मल्टिङ कहाँ भयो अरे, र फोर्थ मल्टिङ कहाँ भयो अरे, र सेकेन्ड र थर्ड त छोड देख्दा ती कहाँ लगाऊ, लङ्स लगाऊ, यो कहाँ भयो स्वेलमा भयो, यो कहाँ भयो इन्टेस्टाइनमा भयो हो। लङ्समा जाँदाखेरि हेर त, लङ्समा यो पनि मल्टिङ लङ्स भयो, यो पनि मल्टिङ लङ्स भयो, यानि कि सेकेन्ड स्टेज लार्भा, सेकेन्ड स्टेज लार्भा लङ्सभित्र छिर्यो र फोर्थ स्टेज लार्भा लङ्सबाट बाहिर आयो हो। अनि त्यसपछि ह्याचिङ भइसकेपछि एकसँग एउटा लार्भा निस्किन्छ, ह्याचिङ भइसकेपछि एकसँग एउटा लार्भा निस्किन्छ जसको नाम हो ऱ्यापडिफर्म लार्भा, एकदमै इम्पोर्टेन्ट हो। अब कहाँ कहाँ माइग्रेसन गर्छ भन्दाखेरि सुरुमा खाँदा बित्तिकै एलिमेन्ट्री क्यानल हो, एलिमेन्ट्रीबाट लिभर हो, लिभरबाट हट हो, हटबाट लङ्स हो, लङ्सबाट फेरि एलिमेन्ट्री क्यानल आउँछ। कसरी याद गर्ने भन्नु भन्छ भने कुनै पनि कुरा जाँदा बित्तिकै सुरुमा लिभर आइन्छ हो, दुइटै एल्बोको कुरा सँगै हुँदैन, लङ्स पछाडि हुन्छ, बिचमा हटाइन्छ हो। 20 डेजसम्म ऊ गर्छ, यसले माइग्रेसन गर्छ, यति कुराहरू, यति कुरा जान्यो भने एस्कारिजमा लगभग हामीले 2 पेज पढ्यौँ, 2 पेज पढेर पुग्छ हो। अब हामी सबैभन्दा इम्पोर्टेन्ट अर्को कुरा भनेको यो हाम्रो हुक होम हो, हेर त यहाँ कस्तो कोप्ला जस्तै छ, स्ट्रक्चरै कोप्ला जस्तो छ कि नै, यो हुक जस्तो छ कि नै हुक, यसको नाम के हो अरे, यसको नाम हो, यसको नाम एस्कारिज लुम्ब्रिकोइड्स,
उसको नाम हुकुम यो के हुन्छ भन्दाखेरि यो हुन्छ मोनोजेनेरिक यो के हुन्छ अरे मोनोजेनेटिक हुन्छ फेरि हेरेँ त यो के हुन्छ अरे यो हुन्छ मोनोजेनेटिक यसको नाम हो एस्कारिज लिम्बिकोइड हुकुम यो चाहिँ स्मलेस्ट हो ब्लडमा फिट गर्छ हो हुक भनेपछि हेर त हुक हुनुको एउटा मात्रै कारण छ हो अब हामीले एउटा कथा बनाएको थियौँ यहाँ कथा लेखेर हिँड्छौँ होइन हो त्यसलाई चाहिँ केसँग उ गर्थ्यौँ भन्दाखेरि हामीले हो रोकै त हो वर्षाको बेला वर्षा भनेको पानी परेको बेला हो पानी परेको बेला अब चप्पल लगाएर नहिँडेपछि के हुन्छ भन्दाखेरि आइरनको हुकले पेनिट्रेट गर्छ सोच के भने मैले हेर्दा वर्षाको बेला यदि चप्पल नलगाएर नहिँडेपछि हिँडेपछि वर्षाको बेला यदि चप्पल लगाएर नहिँडेपछि आइरनले उ गर्छ भन्नु खोजेको वर्षा भनेको एउटा कुरा हो जसको नाम हो कपुलेट्री वर्षा हो आइरन भनेको यसले के गर्छ रहेछ आइरन डिफेन्सिभ एनिमिया कस गर्छ हुक भनेको हुक भइहाल्यो पेनिट्रेट भनेको के हो यसले चाहिँ पेनिट्रेसन गर्छ सधैँ खुट्टाबाट यो खुट्टा भने चाहिँ टोयलेटमा चप्पल नलगाएर गयो भने चाहिँ यही हुकुमभित्र पेनिट्रेट गरेर तिम्रो शरीरमा बसिरहन्छ त्यही भएर चप्पल लगाऊ हो यसमा यति याद गरेपछि क्वेसन सबै सधैँबाट आउँछ अलवेज करेक्ट यति पेनिट्रेसन गरेपछि पुग्छ अब यो के हुन्छ भन्दाखेरि एक नम्बर मोनोजेनेटिक हुन्छ पेनिट्रेसनबाट जान्छ एन्डोस्टोमी अब यसको इन्फेक्टिभ स्टेज के हो यसको इन्फेक्टिभ स्टेज हो हेर वर्षाको बेला आइरन हुक पेनिट्रेट गरेको के हुन्छ अरे फिल हुन्छ सोचै यसको इन्फेक्टिभ स्टेज के हो अरे फिल भनेको फिलारिफम फिल भनेको फिलारिफम लार्वा हुन्छ करेक्ट यो पुरै कथा जान्यो भने चाहिँ जिन्दगी सफल फिल हुन्छ भनेको फिलारिफम लार्वा हुन्छ भन्नु खोजेको हो अब हेर अहिलेसम्म हामीले दुइटा कुरा पढ्यौँ एउटा कुरा पढ्यौँ एस्कारिज हो अर्को यो कुरा पढ्यौँ एन्साइलोस्टोमा हो एउटा कुरा पढ्यौँ एस्कारिज अर्को कुरा पढ्यौँ के अरे एन्ग्लोस्टोमा एस्कारिज सुरुमा पढाएको थियौँ यसमा के थियो अरे एइआइओयु थियो यसमा एमरेन्डिक थियो यसमा के थियो अरे एन्ग्लोस्टोमा भनेको हुकम हुकम भनेको फिल गर्छ नि त्यही भएर यसको लार्वा के हुन्छ अरे फिलारिफम हुन्छ अब सँगै यो लार्वल स्टेज एकदमै इम्पोर्टेन्ट सबैभन्दा इम्पोर्टेन्ट अर्को कुरा यहाँ हेसट्याग लगाइदिएँ हेसट्याग भनेको अर्को विचेरिया पढ्छौँ विचेरिया बेनक्रोफ्टी यसको नाम नै फिलारियल वोम भयो नि फिलारियल लार्वा भयो नि यसको नाम नै फिलारियल वोम हो हेर्नु त नामै उस्तै छ यहाँ फिलारियल लार्वा छ यहाँ फिलारियल वोम छ तर फिलारियल वोमको कुरा राम्रो छुन जुन फिलारियल वोम छ नि फिलारियल वोमको लार्वा भनेको फिलारिफम लार्वा होइन है त त्यही भएर फिलारिफमको लार्वा के हो दाइ फिलारिफमको लार्वा हो माइक्रोफिलारिया फेरि सुन राम्रोसँग यो कुरा बुझ्न एकदमै जरुरी छ मैले पनि बिगार्थेँ सधैँ इक्जाममा चुकाउनु यसरी नै सोध्छ हेर एउटा वर्म हुन्छ जसको नाम फिलारिफम हुन्छ यसको लार्वा चाहिँ फिलारिफम लार्वा होइन फिलारिफम लार्वा होइन फिलारिफम केको लार्वा फिलारिफम भनेको हामीले फिल सोध्छौँ फिल भनेको खुट्टामा कहिले आइरनको किल्ला घुसेको फिल गर अथवा सोच भन्नु खोजेको के रहेछ यो भनेको एन्क्लोस्टोमा डिडेनल रहेछ हो उचेरिया बेनक्राफ्टी भनेको वाइफाई भनेर याद गर्छौँ हामीले हेर त हो वाइफाई भनेको यी वाइफाई भनेको फिलारिफम वाइफाई के छ सानो छ भन्नु खोजेको सानो भनेको के हो सानो भनेको माइक्रो भन्नु खोजेको यी कुराहरू एकदमै इम्पोर्टेन्ट छन् यो तिनवटाको लार्वल स्टेज एकदमै राम्रोसँग एकदमै डिटेलमा एकदमै राम्रोसँग लेख दिस यति यति मात्रै एउटा क्वेसन सोध्छ जस्तो यो हेरेर सानो भइसक्यो है जुम गरिदिउँ होइन भेरी भेरी इम्पोर्टेन्ट हेर त यो के हो इम्ब्रोइडरीको यो के हो फिलारिफम लार्वा हो करेक्ट यो पनि सकियो अब यसमा जाम यो विचेरिया बेनक्राफ्टी अथवा मैले वाइफाई लेखेपछि बुझ्नु पऱ्यो अब तिमीले हो यसले केमा इफेक्ट गर्छ भन्दाखेरि वाइफाई तिम्रो नसामा हुन्छ वाइफाई सबैले चलाउँदैन सर नसा भनेको लिम्फ भेसलमा हुन्छ भन्नु खोजेको हो यसमा दुईवटा होस्ट हुन्छ हो दुईवटा होस्ट हुन्छ एउटा भनेको ह्युमन हो अर्को भनेको फिमेल क्युलेक्स मस्किटो अब वाइफाई तिम्रो नसानासम्म हुन्छ रात दिन हुन्छ यानि कि राति भनेको यसमा नाइट स्याम्पल लगिन्छ नक्टर्नल स्याम्पल भन्छ राति यसमा धेरै हुन्छन् है यसको लार्वा पनि के हुन्छ अरे ए लार्वा अघि भन्छ माइक्रोफिलारियल लार्वा हुन्छ
है यो चाहिँ के हुन्छ क्युटेनियस ब्लडमा हुन्छ लिम्फ भेसलमा हुन्छ लिम्फ ग्लान्डमा हुन्छ हो ओभी प्यारस हुन्छ अन्डा पार्छले खासै यो जान्न पर्दैन क्युलेक्स मस्किटोबाट ट्रान्समिट हुन्छ यो मान्छे कि क्युलेक्स मस्किटोबाट ट्रान्समिट हुन्छ हो अब यसमा के नक्टर्नल ब्लड स्याम्पल कलेक्ट गरिन्छ ल अनि अब अर्को यहाँबाट एडप्ट गर्नु पर्दैन एन्टिगुआइफाई भन्ने सोच्दा हुन्छ अन्टी भनेको यसमा एन्टिमोनी कम्पाउन्डहरू दिइन्छ ट्रिटमेन्ट गर्नलाई एन्टिमोनी र अर्को आर्सेनिक खासै गाह्रो छैन है सक्यौँ यति मात्रै युजेरियामा पढ्नुपर्ने हेर त पढ्नै पर्ने यति हो एकदम विषय थाहा पाउँछौ तिमीले हो अब थोरै धेरै अरू कुराहरू पढौँ अरू कुराहरू जस्तै हेर ट्राइचिनेला स्पाइरुलिनेज अथवा ट्राइचिनेल वर्म भन्छ यो चाहिँ स्मलेस्ट हो कसरी याद गर्ने चाइना छ हेर त चाइना ठुलो हुन्छ तर वर्म्सको कुरा आएपछि स्मलेस्ट हुँदो रहेछ यो चाहिँ स्मलेस्ट हो सिङ्गल लाइफ साइकल हुन्छ एक्लै हुन्छ हो अरू केही जान्न पर्दैन यो एमबिबिएसमा गएपछि प्यारासाइट लिन्छ पढ्छौ ट्राइचिनेला भनेपछि अब ट्राइचुरिस भयो अब ट्राइचुरिस भनेको स्याग्निभेरस हो अथवा विप होम हो यसको नाम विप होम याद गरेर अरू केही याद गर्न पर्दैन साँच्चै जो सेकेन्ड स्टेज अथवा इमिरेनेडेक्ट हुन्छ कन्टामिनेटेड फुडहरू खायो भने हुन्छ अल्बिन्डाजोल मेबिन्डाजोल दिइन्छ सबैलाई थाहा हुन्छ अलमोस्ट यो औषध एकदमै पपुलर हुन्छ अल्बिन्डाजोल मेबिन्डाजोल भनेर हो लुवा भनेको लोल भन्न खोजे होइन लोल भनेपछि चाहिँ हामी हाँस्छौँ आँखाबाट आँसु हुने गरेर हाँस्छौँ त्यो बेला भन्छ आई वर्म भन्छ हो आँखाले म्याङ्गोलाई देख्यो यसलाई के भन्छ यसको ऊ के हुन्छ अरे म्याङ्गो फ्लाई भन्ने हुन्छ म्याङ्गो फ्लाई भनेको के हो अरे यसको हाम्रो के अरे ट्रान्समिट गर्ने एजेन्ट हो आँखाको रेटिनामा अथवा आँखाको पार्टहरूतिर गरेर एउटा कुरा कज गर्छ यसको नाम हो कन्जेन्टाइभाइटिस अथवा आई वर्म अथवा आँखामा गएर अट्याक गर्ने वर्म भन्न खोजेको है डाइजेनेटिक हुन्छ मेन र साइक्लस हुन्छ जान्न पर्दैन खासै हो अर्को एउटा नयाँ वर्म पढौँ त्यसको नाम हो ड्र्याकेनकुलस हेर त ड्र्याकेनकुलस हो ड्र्याकेनकुलस भनेको के हो भन्दाखेरि ड्र्याकेनकुलस भनेको ड्र्यागन जस्तै हो हेर त ड्र्यागन जस्तै हो ड्र्यागन के हुन्छ लार्ज हुन्छ कि नि यानि कि लार्जेस्ट हो ड्र्यागनको जिताना त जिताना यसको नाम के अरे ग्युनिया होम हो हेर है एकदमै राम्रो नोट बनाऊ यहीँ सबै भनेको क्वेसन्सहरू आउँछन् हेर है यो तिम्रो खुट्टा हो भनेपछि यो खुट्टाको बाहिरपट्टि स्किनको बाहिरपट्टिको लेयरमा यसरी देखिन्छ यानि कि यो कसरी देखियो सब क्युटेनियसले देखियो हेर त सब क्युटेनियस देखिन्छ बाहिरपट्टि देखिन्छ भन्नु खोजेको हो कन्टामिनेटेड वाटरले आउँछ हो कन्टामिनेट वाटरले ट्रान्समिट हुन्छ भनेर भन्नु खोजेको आउँछ भन्दा नि मेबिन्डाजोल अल्बिन्डाजोलसँग रिलेटेड हुन्छ एन्क्लोस्टोमरको बारेमा पढिसकेका छौँ हामीले अर्को हामीले पढ्न पर्ने भनेको किन छोटो पढाउनु भएको छ भन्दाखेरि यति त जान न हो इन्टरओबियस हो इन्टरओबियस भनेको इन्टर गर्छ भन्नु खोजेको कहाँबाट एन्ट गर्छ एनसबाट एन्टर गर्छ एउटा पिनको रूपमा एन्टर गर्छ भन्नु खोजेको अथवा एनसले बस्छन् सिटको उममा अथवा चुर्ना भन्छ नि नेपाली ल्याङ्ग्वेज है अर्को यसको नाम के अरे अग्ज्युरिस हो यसको मेलमा पनि पेनिस हुन्छ पेनिस भनेको के हो पिनियल सिटा हुन्छ र डिटेल लाइफ साइकल पछि गएर पढ्छौ अहिले जस्ट जे इक्जाममा क्वेसन आउँछ त्यही पढ हो यसमा यो मान्छे भनेपछि यसरी इन्फेक्सन कहिले काहीँ एनएसमा आउँछ फेरि भित्र जान्छ भनेको के भयो आइसक्यो भित्र गति बेला के हुन्छ अरे रेट्रो इन्फेक्सन हुन्छ सबैभन्दा इम्पोर्टेन्ट यसमा यही हो है फोर टाइम मल्ट गर्छ यसको पनि इम्ब्रेनेरिक्स ऊ हो एना साइडतिर इरिटेसन गर्छ भेजिनाको साइडतिर इरिटेसन गर्छ वर्म्सहरू तलाएर भन्न खोजेको हो यी कुराहरू अरू खासै कुराहरू जान्नु पर्दैन अब हामीले क्वेसन्सहरू गर्छौँ दसवटा क्वेसन गर्दाखेरि एउटा कुरा एकदमै डिसिप्लिन मेन्टेन गर दसवटा क्वेसन मैले जाने भने चाहिँ अब थ्योरी लेखिसकेको छु भने थ्योरीलाई एकचोटि सरर रिभाइज गर त भाइ बहिनी थरर एकचोटि रिभाइज गर थ्योरीलाई रिभाइज गऱ्यो भेरी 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 ट्यालेन्ट भयो भेरी भेरी भनेको मान्ने भयो यदि थ्योरीलाई रिभाइज नआएर क्वेसनतिर गइरहेको छ भने तिम्रो सबै क्वेसन बिग्रि जाओस् बुझ्यौ नि अहिले होइन इक्जाममा थ्योरी एकचोटि रिभाइज हेर्न 5 मिनटमा सर र थ्योरी के पढ्यो रिभाइज हेर्न जुन जुन कुरामा कुरा पनि इम्पोर्टेन्ट भने त्यो इम्पोर्टेन्ट कुरालाई हाइलाइट लगाऊ करेक्ट अब त्यसपछि के गर भन्दाखेरि अब क्वेसन मैले 10 क्वेसन हुन्छन् तलपट्टि मैले राखेको छैन 10 क्वेसन हुन्छन् त्यो क्वेसन सर र एकचोटि म देखाइदिन्छु सर र क्वेसन देखाइदिन्छु क्वेसन हेरेर आफूले एन्सर लेख्न ट्राई गर अनि त्यसपछि चेक गर किन रङ भयो भने चाहिँ त्यसलाई किन रङ भयो म रिजन भनिदिन्छु त्यसँग चेक गर यत्रो थ्योरी पढिसकेको त्यो क्वेसन जान्नु पऱ्यो नि त आफैले चेक गर एकदमै राम्रो छ योभन्दा सजिलो तरिका केही पनि हुन सक्दैन है त एकदमै आफूले ट्राई गर म सबै क्वेसन मैले माथि भने जस्तरी क्वेसन गर
ल एक पेजको मैले क्वेसन्सहरू देखाइदिएँ, ट्राई गरिदिएँ सबै क्वेसन्सहरू। भिडियोलाई पज गर, प्ले भइरह, पज गर, पज गर, पज गर है त। है ट्राई गर। हेर आइरनसँग रिलेटेड के हुन्छ अरे भोको, ह्युमन स्किनबाट के पेनिट्रेट हुन्छ अरे। ल ह्युमन स्किन भयो, ह्युमन स्किनसँग हुकुम भयो है। फिलारियल भनेको फिल गर्ने, फिल के गर्ने, हुकुम फिल गर्ने। ट्राई तिन तिनवटा ट्राई गर, ट्राई गर, आफै ट्राई गर है। पज गर भिडियो, पज गरेर राख। सेक्सुअल डाइमर्फिजम पज गर, सेक्सुअल डाइम ट्राई गर आफै। सेक्सुअल डाइमर्फिजम कहाँ हुन्छ, स्क्यारिसमा हुन्छ हो। विचेरिया फिलारियल के हुन्छ अरे, मैले नसा नसामा हुन्छ, हेर्नु त, नसा नसा भनेको ब्लडको रगत, रगतमा हुन्छ भनेको ब्लड भेसर होइन है, लिम्फो बुझ्यौ। फिलेरियल फिल्मलाई टेक्निकली के भनिन्छ, विचेरिया, हेर वाइफाई करेक्ट। ट्राई दियो दुइटा, सिडुसनमा केमा हुन्छ, निमेटोड्समा। स्क्यारिसको लार्वालाई के भन्छ, हेर ओएचबिसी हटिगयो, यो ओएच ओएचबिसी हो, यो पनि हटिगयो, यो पनि हटिगयो, हेर त सबै हटिगयो, तिनवटा हुँदै होइन, यही भइगयो। ट्राई दिस, इलेफेन्टाइटिस केले कज गर्छ भन्दाखेरि, इलेफेन्टाइटिस कज गर्ने केले कज गर्छ भन त, अरू केही अप्सनै छैन, हेर न। थर्ड मल्टिङ कहाँ हुन्छ, थर्ड मल्टिङ हुन्छ लङ्समा, लोब्स, थर्ड वाला लोब्स। विचेरिया बेनक्राफ्टी केले केले ट्रान्समिट गर्छ, मस्किटोले, ट्युलेक्स। ट्राई गर, यो ट्राई गर, मजा आउँछ है। थ्योरी थ्योरी रिभाइज गरेको हुनुपर्छ, यदि एन्सर मिल रहेन थ्योरी एकचोटि फेरि रिभाइज गर। म त मैसँग यहीँ अगाडि दाइले अगाडि तुचुकै बसाएर क्वेसन गराइदिनु होला जस्तो लागेर होला होइन, यही एक्सपिरियन्स गराउनु खोजेको मैले खासमा। यस्तो मजा आउँछ हेर त। ल ह्युमन स्किन भयो, ह्युमन स्किनसँग हुकुम भयो है। फिलारियल भनेको फिल गर्ने, फिल के गर्ने, हुकुम फिल गर्ने। ट्राई तिन तिनवटा ट्राई गर, ट्राई गर, आफै ट्राई गर है। पज गर भिडियो, पज गरेर राख। सेक्सुअल डाइमर्फिजम पज गर, सेक्सुअल डाइम ट्राई गर आफै। सेक्सुअल डाइमर्फिजम कहाँ हुन्छ, स्क्यारिसमा हुन्छ हो। विचेरिया फिलेरिया के हुन्छ अरे, मैले नसा नसामा हुन्छ, हेर त, नसा नसा भनेको ब्लडको रगत, रगतमा हुन्छ भनेको ब्लड भेसर होइन है, लिम्फो बुझ्यौ। फिलेरियल फिल्मलाई टेक्निकली के भनिन्छ, विचेरिया, हेर वाइफाई करेक्ट। ट्राई दियो दुइटा, सिडुसनमा केमा हुन्छ, निमेटोड्समा। स्क्यारिसको लार्वालाई के भन्छ, हेर ओएचबिसी हटिगयो, यो ओएच ओएचबिसी हो, यो पनि हटिगयो, यो पनि हटिगयो, हेर त सबै हटिगयो, तिनवटा हुँदै होइन, यही भइगयो। ट्राई दिस, इलेफेन्टाइटिस केले कज गर्छ भन्दाखेरि, इलेफेन्टाइटिस कज गर्ने केले कज गर्छ भन त, अरू केही अप्सनै छैन, हेर न। थर्ड मल्टिङ कहाँ हुन्छ, थर्ड मल्टिङ हुन्छ लङ्समा, लोब्स, थर्ड वाला लोब्स। विचेरिया बेनक्राफ्टी केले केले ट्रान्समिट गर्छ, मस्किटोले, ट्युलेक्स। ट्राई गर, यो ट्राई गर, मजा आउँछ है। थ्योरी थ्योरी रिभाइज गरेको हुनुपर्छ, यदि एन्सर मिल रहेन थ्योरी एकचोटि फेरि रिभाइज गर। म त मैसँग यहीँ अगाडि दाइले अगाडि तुचुकै बसाएर क्वेसन गराइदिनु होला जस्तो लागेर होला होइन, यही एक्सपिरियन्स गराउनु खोजेको मैले खासमा। यस्तो मजा आउँछ हेर त। फिमेलमा के हुन्छ भन्दाखेरि, फिमेलमा लामो हुन्छ, अघि फोटो देखाएको थिएँ। हेर स्क्यारिसको इन्फेक्टिभ स्टेज भनेको, हेर त, एइआइओ वेल अफ सिनोपिडियम इन्फेक्टिभ स्टेज इम्ब्रोनेरिक्स। यदि इम्ब्रोनेरिक्स छ भने चाहिँ एकदमै राम्रो एन्सर हो। यदि छैन भने चाहिँ इम्ब्रोनेरिक्स कुन कुन स्टेज लार्वा हुन्छ भन्दाखेरि, सेकेन्ड स्टार स्टेज लार्वा हुन्छ हो। यदि त्यो पनि अप्सन छैन भने सेकेन्ड जुबिलाइन एसिएम भन्न खोजेको। बेस्ट एन्सर के हो, इम्ब्रोनेरिक्स हो, करेक्ट। ल लास्ट तिनवटा क्वेसन, अहिलेसम्म सबै मिलेर आएको थियो भने एकदमै बधाई छ हो। केटा कस्तो हुन्छन्, बिग्रेको हुन्छन्, बिग्रेको भनेको कप्ड हुन्छन्। केटा कस्तो हुन्छन् रे, केटा कस्तो हुन्छन्, बिग्रेको हुन्छन् हो। टेल त कप्ड हुन्छ हुन्छ हो, ए सरी सरी सरी, यसले एन्क्लोस्टोमा सोधे रहेछ, एन्क्लोस्टोमा सोधे रहेछ, एन्क्लोस्टोमा के हुन्छ अरे, हेर्दा म झुक्किएँ। यसले भनौँ स्क्यारिस सोधेको भए के हुन्थ्यो, स्क्यारिस सोधेको भने कप टेल हुन्छ, एन्क्लोस्टोमा सोध्यो कपलेट वर्षा, मैले भनेको थिएँ वर्षाको पिरियडमा, याद आयो। थर्ड र फोर्थ मल्टिङ कहाँ हुन्छ, लङ्समा हुन्छ। सेकेन्ड र थर्ड लङ्स, थर्ड एन्ड फोर्थ स्टेज लार्वा भनेको के हो, थर्ड एन्ड फोर्थ स्टेज लार्वा हुनलाई सेकेन्ड र थर्ड मल्टिङ हुनुपर्छ। सेकेन्ड एन्ड थर्ड मल्टिङ कहाँ हुन्छ, लङ्समा हुन्छ है त। ल फिमेलमा के हुन्छ भन्दाखेरि, फिमेललाई लामो हुन्छ, अघि फोटो देखाएको थिएँ। अब
एस्कारिजको इन्फेक्टिभ स्टेज भनेको हेर त एइआइओ वेलोसिनोपिडियम इन्फेक्टिभ स्टेज इम्ब्रोनेरिक्स. यदि इम्ब्रोनेरिक्स छ भने चाहिँ एकदमै राम्रो एन्सर हो. यदि छैन भने चाहिँ इम्ब्रोनेरिक्स कुन कुन स्टेज लार्भा हुन्छ भन्दाखेरि सेकेन्ड स्टार स्टेज लार्भा हुन्छ हो. यदि त्यो पनि अप्सन छैन भने सेकेन्ड जुबिलाइन एसएम भन्न खोजेको बेस्ट एन्सर के हो इम्ब्रोनेरिक्स हो. करेक्ट. ल लास्ट तिनवटा क्वेसन अहिलेसम्म सबै मिलेर आएको थियो भने एकदमै बधाई छ हो. केटा कस्तो हुन्छन् बिग्रेको हुन्छन् बिग्रेको भनेको कप हुन्छन्. केटा कस्तो हुन्छन् रे केटा कस्तो हुन्छन् बिग्रेको हुन्छन् हो. टेल त कप्ड हुन्छ हुन्छ हो. ए सरी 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 यसले एन्क्लोस्टोमा सोधे रहेछ एन्क्लोस्टोमा सोधे रहेछ. एन्क्लोस्टोमा के हुन्छ अरे हेर्दा म झुक्किएँ. यसले भनौँ एस्कारिस सोधेको भए के हुन्थ्यो. एस्कारिस सोधेको भने कप टेल हुन्छ. एन्क्लोस्टोमा सोध्यो कपलेटिभ वर्षा मैले भनेको थिएँ वर्षाको पिरियडमा याद आयो. थर्ड र फोर्थ मोल्डिङ कहाँ हुन्छ लङ्समा हुन्छ. सेकेन्ड र थर्ड थर्ड एन्ड फोर्थ स्टेज लार्भा भनेको के हो. थर्ड एन्ड फोर्थ स्टेज लार्भा हुनलाई सेकेन्ड र थर्ड मोल्डिङ हुनुपर्छ. सेकेन्ड एन्ड थर्ड मोल्डिङ कहाँ हुन्छ लङ्समा हुन्छ है त. ल